हाय एभ्रीवान, नमस्कार, म पूर्ण समित। तपाईहरुलाई आज मैले एउटा यस्तो दृश्य देखाउन गइरहेको छु। तपाईहरुले देखिरहनु भएको छ पछाडीपट्टि मेरो ब्याकग्राउन्डमा एउटा पोखरी छ, ठुलो पोखरी। म तपाईलाई आज यही पोखरीको बारेमा केही कुराहरु बताउँदै यो पोखरीको दृश्य नयाँ दृश्यमा देखाउन गइरहेको छु। तपाईहरुले पछाडीपट्टिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हेर्नु होला। मेरो पछाडीपट्टिको ब्याकग्राउन्डमा तपाईहरुले पोखरी देख्न सक्नुहुन्छ, हेर्नु होला। यो पोखरी निकै ठुलो पोखरी छ। तपाईहरुलाई मैले अस्तिको भिडियोमा पनि जानकारी गराएको थिए कि यो पोखरीको बारेमा मैले तपाईहरुलाई संक्षिप्तमा केही कुराहरु पोखरीको बारेमा बताएको थिए कि यो पोखरी गोठीबली गाउँको पोखरी हो। तपाईहरुलाई म राम्रोसँग देखाइरहेको छु यसलाई। यहाँबाट एकदमै राम्रो ढंगबाट म तपाईहरुलाई देखाउँदै छु, हेर्नु होला। यो भारतको नवी मुम्बई अन्तर्गतको रबाले एरियामा एउटा गोठीबली गाउँ छ, गोठीबली गाउँ। यो यही गोठीबली गाउँको पोखरी, तलाउ, ताल हैन जे भने पनि यहाँ चाहिँ तलाउ भनिन्छ। यो यहाँ छ, मैले तपाईहरुलाई देखाइरहेको छु। हेर्नु होला, एकदमै राम्रो छ, सुन्दर छ। अहिले चाहिँ म तपाईहरुलाई यो दृश्य यहाँबाट देखाइरहेको छु। हेर्नु होला यता पछाडीपट्टि, यो गेट हो, यो गेटबाट म प्रवेश गरेको थिएँ। यो गेट चाहिँ रबाले घनसोली सडक खण्डको तर्फबाट पर्ने यो गेट हो। यो गेटबाट म प्रवेश गरेर तपाईहरुलाई यहाँको दृश्य देखाउन गएको छु। यो बिल्डिङहरु भएको ठाउँ तपाईहरुलाई म देखाउन चाहन्छु, यसलाई अलिकति जुम गरेर। यो बिल्डिङहरु भएको ठाउँ चाहिँ तलिओली गाउँ, तलवली गाउँको बिल्डिङहरु हो। तपाईहरुलाई मैले देखाइरहेको छु, क्यामेरा अलिक हल्लिरहेको छ। यसलाई म एकदमै राम्रोसँगले तपाईहरुलाई म देखाउन गइरहेको छु, हेर्नु होला। पोखरी देखाइरहेको छु। बर्सातको समय भएर पनि आज चाहिँ बर्सात भएको छैन, पानी परेको छैन। सो र पनि आकाशमा एकदमै कालो बादलहरू देखिन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले अलिक जुम गरेर देखाइन्छ है पोखरीलाई, हेर्नुस् पोखरी। यो तलिओली गाउँ, त्यसपछि हेर्नुहोस् यतापट्टि, यो साइडमा ग्राउन्ड छ, क्रिकेट ग्राउन्ड। त्यसपछि यतापट्टि हेर्नुहोस्, ठुला ठुला बिल्डिङहरू छन्। यो साइडमा गोठेओली गाउँ, हेर्नुहोस्। म अगाडि बढ्छु अलिकति, उता तलैबाट छेउबाट तपाईँहरूलाई म देखाउँछु यो दृश्य। एकदमै छेउमा जाँदैछु म, पोखरीकै डिलबाटै तपाईँहरूलाई म देखाउँछु।
म अगाडि बढिरहेछु तपाईले देख्न सक्नुहुन्छ पोखरीको छेउछाउमै गएर चाहिँ म तपाईहरुलाई आज राम्रो तरिकाले अहिले म जुममा छैन जुम गरेको छैन रियल भिडियो म देखाउन गइरहेको छु हेर्नु होला पोखरी ताल तलाउ गोठीवली गाउँको हो यो गोठीवली गाउँ आज म छेउमै जाने प्रयास गरिरहेको छु अझै छेउमा जान्छु र तपाईहरुलाई छेउबाट नै म राम्रोसँगले यो दृश्यलाई देखाउने प्रयास गर्छु यहाँ हिलो थियो मेरो खुट्टा हिलोमा पर्यो हेर्नु होला म अगाडि बढ्दैछु यहाँबाट तपाईहरुलाई देखाउँछु यो के हो मलाई पनि थाहा छैन यो चाहिँ के बनाएको हो हैन जुममा छैन म जुम गरेको छैन एकदम रियल हो एकदमै ठुलो पोखरी छ मैले माथिबाट देखाएको थिएँ अघि अहिले म तल आएको छु पोखरीको पोखरीमै आएको छु दुईवटा रेलिङ छ पहिलो रेलिङमा पहिला म थिएँ भने त्यो रेलिङ यतापट्टि छ यतापट्टि छ रेलिङ त्यही भने अहिले म दोस्रो रेलिङमा छु यो दोस्रो रेलिङमा म घनसोली रबाले अन्तर्गतको रोडमा थिएँ अघि भने अहिले चाहिँ म अलिकति भित्र पसिसकेको छु तपाईँहरूलाई घनसोली रबालेको गेटबाट पनि मैले तपाईँलाई त्यो गेट देखाएँ भने अहिले यतापट्टि तलिवली गाउँतिर फर्केको अर्को गेट पनि म देखाउँछु यहाँबाट जुम गरेर देखाइन्छु म तपाईँहरूलाई यो गेट यतापट्टिको गेट हो र म यसपछि गोठीवली गाउँको गेटबाट चाहिँ बाहिर निस्कने छु यो तपाईँले तलिवली गाउँको गेट हो देख्नुहुन्छ हेर्नु होला यहाँ पिपल उम्रेको छ पिपल त जहाँ पनि उम्रिन्छ है केही विद्यार्थीहरू स्टुडेन्टहरू पनि यो तल हेर्नलाई आउनुभएको छ अहिले मैले तपाईँलाई जुम गरेर देखाएको थिएँ अब फेरि रियलमा आउँछु हेर्नुहोस् यसरी तपाईँले यो ब्याकग्राउन्डमा आवाज सुनिरहनु भएको छ यो आवाज चाहिँ क्रिकेट म्याच भइरहेको छ तपाईँले नियमित मेरो भिडियोहरूलाई हेर्नुहुन्छ यो नयाँ दृश्यलाई हेर्नुहुन्छ भने त्यहाँको त्यो जुन क्रिकेट गेमको फिल्डलाई पनि मैले योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ यो देखिरहनु भएको छ यो गेटदेखि उतापट्टि त्यो क्रिकेट फिल्ड छ यो गेटदेखि उतापट्टि त्यो क्रिकेट फिल्ड छ र त्यहाँबाट आवाज आइरहेको छ तपाईँले यो ब्याकग्राउन्डमा सुनिराख्नुभएको आवाज त्यही आवाज हो म अहिले यति बेला भारतको नवी मुम्बई अन्तर्गतको रवाले एरियामा पर्ने एउटा गोठीवली गाउँको यो पोखरी ताल तलाउको दृश्य तपाईँहरूलाई देखाइरहेको छु आजको भिडियोमा तपाईँहरूले हेरिरहनु भएको छ म एकदम प्रत्यक्ष लाइभमा भन्दा पनि प्रत्यक्ष भिडियो मैले
यसमा कुनै एडिटिङ नगरिकन तपाईहरुलाई देखाइरहेको छु. यसमा कुनै पनि प्रकारको एडिटिङ छैन, जस्तो छ त्यस्तो नयाँ दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु. तपाईहरुले देख्न सक्नुहुन्छ यहाँबाट के स्टुडेन्टहरु के विद्यार्थीहरु पोखरी हेर्नको लागि यहाँ आउनु भएको छ, उहाँहरु पनि अवलोकन गर्दै हुनुहुन्छ. अहिले बिहानको समय छ, यति बेला बिहान 8:30 बजेको छ. सो बेलुका खेरि चाहिँ यहाँ धेरै पर्यटकहरु हेर्नको लागि घुम्नको लागि विशेष गरेर युवा युवतीहरु विद्यार्थीहरु चाहिँ यो क्षेत्रमा यो पोखरीमा घुम्नको लागि हेर्नको लागि आउनुहुन्छ. म अब गाडी बढ्दै छु, अब म गाडी जान्छु अझै अगाडि. यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ रुखहरू छ अनि बस्नको लागि यहाँ बनाइदिएको छ सिटहरू. बस्नको लागि यहाँ बसेर पनि अवलोकन गर्छन् होइन. अनि यहाँ देख्न सक्नुहुन्छ यहाँबाट म तपाईँलाई गोठिवलीतर्फबाट देखिने जहाँबाट चाहिँ म अहिले क्रस हुन्छु निक्लिन्छु त्यो ठाम म तपाईँलाई देखाउँछु. बाहिर निस्किने भनौँ न गोठिवलीको गेट, गोठिवली गाउँको बाट प्रवेश गर्ने गेट म तपाईँलाई देखाउँछु. यहाँनिर हेर्नुहोस् अलिक हलिरहेछ, यसलाई कन्ट्रोल गर्दैछु, ब्यालेन्समा राख्दैछु. यहाँबाट म निस्किन्छु अब यो ठाउँबाट. मैले जुम गरिरहेको थिएँ, फेरि म नर्मलमा आउँछु, तपाईँहरूलाई रियलबाटै देखाउँ होइन. जुम किन गर्ने, निकै ठुलो पोखरी छ यो, तपाईँले देख्न सक्नुहुन्छ करिब 20-30 बिघा होला है. तपाईँहरू पनि हेर्नुहोस् न, यो रियलमा छ है, जुममा छैन. 20-30 बिघा यो पछाडिपट्टिबाट म देखाउँछु एकदम घुमाएर तपाईँहरूलाई. यस्तरी हेर्नुहोस्, यस्तरी हेर्नुहोस्, हेर्नुहोस् कति होला है, तपाईँहरू अन्दाज गर्नुहोस् त कति बिघामा होला यो. ल हेर्नुहोस्, हेर्नुहोस् त, ल हेर्नुहोस् त, 20-30 बिघा होला. यो माछाको लागि राखेको हो जस्तो लाग्दैछ मलाई है, माछाको लागि राखेको होला. गाडी बढ्छु म अब यहाँबाट, अझ गाडी जान्छु तपाईँहरूलाई. म गेटबाट निस्किउन्जेलसम्म त्यहाँ गेटसम्मको दृश्यहरूलाई म कैद गर्छु. अगाडि बढिरहेको छु म, तपाईँहरूले देखिराख्नु भएको छ. बस्ने सिटहरू एकदमै वरिपरि नै छ यस्तो सिटहरू. अगाडिपट्टि स्टुडेन्ट अघि पनि मैले भने स्टुडेन्टहरू हुनुहुन्छ. हेर्नु होला पोखरी तलाउ पर्यटकीय स्थल गोठिवली गाउँको. पानी ट्याङ्की हेर्नुहोस्, यो पानी ट्याङ्की देखिपछि तपाईँलाई थाहा भयो होला, यो पानी ट्याङ्की छेउमा छु है म चाहिँ. आज चाहिँ पानी ट्याङ्की छेउमा छु. यो गेटबाट म प्रवेश गरेको, अहिले यहाँ आइपुगेको छु. आकाशमा हेर्नु होला, आकाशमा एकदम कालो बादल छ, एकदमै कालो बादल छ आकाशमा. पानी पर्न लागिसकेको छ, अब केही छैन पानी पर्छ यो सङ्केत देखिरहेछ.
म गाडी बढ्दै छु म गोठिओली गाउँको प्रवेशद्वार बाट बाहिर निस्कने छु हेर्नु होला पानी पर्ने आँटेको छ अब म फटाफट गरेर निस्कनु पर्छ नत्र पानीले मलाई भिजाउँछ है म गाडी बढ्दै छु म रियल भिडियोमा छु यहाँनिर मर्मत कार्य हुँदै रहेछ यहाँ डोजर छ मैले डोजर देख्न सक्नुहुन्छ म अब बिस्तारै बाहिर निस्किँदैछु यतापट्टि प्लेइङ खेल्ने ठाउँ रहेछ प्लेइङ ग्राउन्ड भनौँ न होइन यतापट्टि म अब केही समयमा म बाहिर निस्कन्छु अब करिब करिब म गोठिओली गाउँको प्रवेशद्वारमा आइपुगिसकेको छु अलिकति घुमिसकेपछि म गोठिओली गाउँको प्रवेशद्वार मा पुग्छु पानी छिट्याउन थालिसकेको छ ल यहाँबाट तपाईँहरूलाई म देखाउँछु एउटा सुन्दर दृश्य यहाँबाट एकदम स्पष्ट देखिरहेछ हेर्नु होला आहे तर रामू पठर गेला हेर्नुहोस् यहाँबाट एकदमै मजाले मैले तपाईँलाई देखाइरहेको छु गोठिओली गाउँको यो पोखरी पर्यटकीय स्थल नै भनौँ होइन घुम्नको लागि धेरै आउनुहुन्छ यहाँनिर हेर्नु होला अब म यहाँबाट बाहिर निस्कन्छु करिब करिब म बाहिर निस्कने ठाउँमा आइपुगेको छु अब यहाँ बाहिर निस्कने क्रममा एउटा दुईवटा ठुलो कलशहरू छ म तपाईँहरूलाई त्यो कलश बाहिरबाट देखाउँछु यहाँबाट पनि देखिराख्नु भएको छ यो कलश हेर्नुहोस् त दुईवटा क्लस यो म बाहिरबाटै देखाउँछु म गेटमा छु यति बेला गोठिओलीको गाउँको यो गेटमा छु
अब लगभग लगभग बाहिर निस्किसकेको छु भन्दा पनि भयो बाहिर निस्किए म घोटिभोली गाउँको यो गेटबाट घोटिभोली गाउँको तपाईँले देख्न सक्नुहुन्छ गेटबाट बाहिर निस्किएको छु यहाँ कलश देखाउँछु म तपाईँहरूलाई कलश देखाउने कुरा गरिरहेको थिएँ हेर्नुहोस् कलश एकदमै ठुलो ठुलो दुईवटा कलश छ हेर्नुहोस् भारत रत्न स्वर्गीय राजीवजी गान्धी तल अब गोठीभोली लेखेको छ हेर्नुहोस् त गोठीभोली कलश हेर्नुहोस् कलश एकदमै विराट छ एकदमै ठुलो छ हेर्नुहोस् कलश रियलमा म तपाईँलाई देखाउँछु जुममा छु अहिले होइन रियलमा म देखाउँछु हेर्नुहोस् ल ल आजको लागि यति नै नयाँ दृश्य म अहिलेसम्म साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको नयाँ दृश्य को यो नयाँ दृश्यबाट म पूर्ण समित बिदा हुन चाहन्छु अर्को भिडियोमा यस्तै नयाँ दृश्यको साथ म उपस्थित हुने नै छु तबसम्मको लागि बिदा दिनुहोस् हस्त धन्यवाद नमस्कार